नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल र म सरोज कोइराला। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोनाले महामारीको रूप लियो। आज 5087 जनामा पुष्टि। सबै क्षेत्रमा संक्रमणको असर देखिन थाल्यो। हटस्पट बन्दै ठूला अस्पताल, बजारमा भिडभाड। निर्वाचन आयोगद्वारा माघ पहिलो हप्ताभित्र स्थानीय निर्वाचनको मिति घोषणा गर्न सरकारलाई दबाव। वैशाखमा चुनाव गराउन एमालेको माग, गठबन्धनभित्रै मतभेद। पछिल्ला दिनमा विद्युतीय राहदानी लिनेहरूको संख्यामा वृद्धि। सुगम जिल्लाहरूबाट मात्रै वितरण गरिँदा काठमाडौँमा शास्ति, घण्टौंसम्म लाइन बस्नु परेको गुनासो। नारायण ढेटी प्रकरणका सूत्रधारहरूबीच एक आपसमा हिलो छ्याप्पाछ्याप। दोषीलाई कारवाही गर्ने मन्त्री आलेको घोषणा। योगेश भट्टराई र बतास आफ्नै बचाउमा। चैत मसान्तभित्र भत्किएका संरचना बनाएर काठमाडौँमा मेलम्चीको खानेपानी ल्याउने सरकारको लक्ष्य धरापमा। अस्थायी व्यवस्था गर्न संसदीय समितिको निर्देशन। शक्ति राष्ट्रहरूलाई तर्साउन उत्तर कोरियाद्वारा 2वटा क्षेत्रव्यास्त्र परीक्षण। 36 किलोमिटर उचाइबाट करिब 430 किलोमिटर टाढासम्म प्रहार गर्न सक्ने। र ए डिभिजन लिग फुटबलमा एपीएफ र 7 बाटो विजयी। पीएम कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले प्रदेश नम्बर 2 लाई हरायो। अब समाचार विस्तारमा। नेपालमा हरेक दिन कोरोना संक्रमितको संख्याले उकालो चढ्दै गर्दा बितेको 24 घण्टामा 5000 भन्दा बढीलाई कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँ उपत्यकामा सक्रिय संक्रमितको संख्या 10000 नाघेको छ। कोरोना संक्रमण 77 जिल्लामै पुगेको छ। जुन गतिमा संक्रमण फैलिएको छ, सर्वसाधारणमा कोरोनाको भय भने निकै कम देखिएको छ। तेस्रो लहरबाट अस्पतालमा कार्यरत चिकित्सक तथा कर्मचारी समेत बच्न सकेका छैनन्। एक रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बितेको 24 घण्टामा मुलुकभर 5057 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमा उपत्यकामा रहेका ठूला अस्पताल, कार्यरत चिकित्सक तथा कर्मचारी संख्या पनि ठूलो छ। ठूला अस्पतालहरू कोरोना संक्रमणको हटस्पट बनेसँगै त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल लगायतमा कार्यरत ठूलो संख्यामा चिकित्सक, स्वास्थ्यकर्मी तथा कर्मचारीमा संक्रमण फैलिएको हो। त्रिवी शिक्षण अस्पतालमा 60 जना भन्दा बढी र वीर अस्पतालमा 30 भन्दा बढी स्वास्थ्यकर्मी नै संक्रमित बनेको जानकारीमा आएको छ। संक्रमित हुने अधिकांश स्वास्थ्यकर्मी विभिन्न वार्ड र आईसीयूमा कार्यरत कर्मचारी हुन्। यसैगरी त्रिवी शिक्षण अस्पतालमा आईसीयूमा उपचाररत बिरामीमा कोरोना देखिएपछि कन्ट्र्याक्ट ट्रेसिङ गर्दा उपचारमा खटिएका चिकित्सक, नर्स लगायत स्वास्थ्यकर्मीको पीसीआर रिपोर्ट पोजिटिभ आएको छ। ट्रेसिङमा परेका स्वास्थ्यकर्मीको परीक्षण गर्दा ठूलो मात्रामा चिकित्सक तथा नर्स लगायत अन्य कर्मचारीमा संक्रमण पुष्टि भएको थियो। यो समस्या केही निजी अस्पतालमा पनि देखिएको छ। यसले गर्दा स्वास्थ्य सेवा प्रभावित हुने सम्भावना बढेको छ। कोरोना खोप लगाइसकेका मानिसमा पनि संक्रमण हुने क्रम बढेकाले उच्च स्वास्थ्य सावधानी अपनाउन स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। तर खोप केन्द्रलाई व्यवस्थित बनाउन भने कतैबाट पहल भएको देखिँदैन, जसले गर्दा शुक्रबार समेत खोप केन्द्रहरूमा सर्वसाधारणको अत्याधिक भिडलाई व्यवस्थापन गर्न सरकारले कुनै पहल कदमी गरेको देखिएन, जसले गर्दा कोरोनाको डरका बावजुद खोपको लाइनमा बस्न बाध्य भएको गुनासो सर्वसाधारणको रहेको छ। बितेको 24 घण्टामा जम्मा 306 जना मात्रै निको भएर घर फर्किएका छन् भने 3 जना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 20560 जनामा कोरोना परीक्षण गरिएको थियो। यो हिसाबमा संक्रमण दर 24.74% रहेको छ। पछिल्लो तथ्याङ्क अनुसार देशभर कोरोनाका सक्रिय संक्रमित 18235 जना रहेका छन्। यो सँगै हालसम्म कोरोना संक्रमितको संख्या पीसीआर विधिबाट भएको परीक्षणमा 8,45,501 जना र एन्टिजेन विधिबाट भएको परीक्षणमा 1,01,08 जना पुगेका छन्। संक्रमित मध्ये हालसम्म 8,15,653 जना निको भएका छन्। यस्तै हालसम्म 11,006 भइसकेको छ। माघे संक्रान्ति लागेसँगै काठमाडौँका मुख्य बजार तथा कालीमाटी फलफूल तथा तरकारी बजारमा माघे संक्रान्तिका लागि सामान किन्नेको भिडभाड लागेको छ।
बजारमा माघे सङ्क्रान्तिमा खाइने तिल, चाकु, घिउ, तरुल, पिडालु तथा सक्खरखण्ड लगायतका फलफुल किन्नेको भिड लागेको छ। व्यापारी तथा उपभोक्ता दुवै पक्षले कोरोना भाइरसको तेस्रो लहरको महामारीबाट बच्न कुनै स्वास्थ्य मापदण्ड भने अपनाएका छैनन्। एक रिपोर्ट। माघे सङ्क्रान्ति लागेसँगै बजारमा किनमेल गर्नेको भिड लागेको छ। कोरोना महामारीको तेस्रो लहर दिन प्रतिदिन तीव्र रूपमा फैलिँदै जाँदा पनि न त यसमा आम सर्वसाधारण सचेत छन् न त व्यापार गर्ने व्यापारी नै सजग। सरकारका तर्फबाट पनि बजारमा भिड बढ्न नदिने कुनै सचेतना अपनाइएको पाइँदैन। बजारदेखि हरेक ठाउँमा भिडभाड र स्वास्थ्यका मापदण्ड पालना गरेको देखिँदैन। यसको ज्वलन्त उदाहरण कालीमाटी फलफुल तथा तरकारी बजारमा देख्न सकिन्छ। कालीमाटी फलफुल तथा तरकारी बजारमा माघे सङ्क्रान्तिको लागि फलफुल तथा तरकारी किन्नेको भिडले स्वास्थ्य मापदण्ड अपनाइएको देखिएन। बजारमा दिनहु अनुगमन र सचेत बनाउने काम कतै भएको छैन। विगत 2 वर्षदेखि नै कोरोनाको महामारीबाट सबै ग्रसित हुँदा समेत सबैले आफ्नै स्वास्थ्यप्रति आफै सजग हुनुपर्ने हो। 1-2 जनाले हजारौं मानिसलाई भनेर साध्य नहुने कालीमाटी फलफुल तथा तरकारी बजार समितिका उपनिर्देशक विनय श्रेष्ठको भनाइ छ। हामीले व्यवसायीहरूले बजार प्रयोगकर्ताहरूलाई सचेत गराउने कुरामा गराइरहेछौँ हैन। हरेक पटक हरेक व्यक्तिलाई सम्झाइराख्न अब यति ठुलो बजारमा यति ठुलो सङ्ख्यामा मानिसहरू मुभमेन्ट हुने ठाउँमा हरेकलाई सम्झाइरहन सम्भव पनि हुँदैन र अहिलेको जुन विषम परिस्थिति छ र त्यसले गर्न सक्ने असरको बारेमा स्वयं उनीहरूलाई समेत थाहा भएको कारणले उहाँहरूले स्वयंले पनि सचेतता अपनाएर बजार आइदिनु पर्ने हो। कालीमाटी फलफुल तथा तरकारी बजारमा तरुल किनबेच गर्नेको भिडले पनि स्वास्थ्य मापदण्डको पालना गरेको छैन। कोरोना महामारीको बेला पनि व्यापारीले स्वास्थ्य मापदण्ड अपनाइएको छैन। विगत लामो समयदेखि कोरोना भाइरसको त्रास छ तर त्यसको पुरै व्यवस्था गरिएको छ। दिनभरि व्यापार गर्दा एकै ठाउँमा बसिरहने भएकाले पनि स्वास्थ्य मापदण्ड नअपनाइएको व्यापारीले स्वीकार गरेका छन्। दिनभरि बसिरहँदा चाहिँ धेरै गाह्रो हुन्छ। मास्क खोल्ने हो, बाहिर हिँड्दा मात्रै लगाउने गरेछ। डराउने मान्छेको लाग्छ, त्यही गर्दा हामी डराउँदैन। अब डराउने मान्छेको लाग्ने हो यो। अब जुन त्यो हामी ध्यान दिँदैन नि, ध्यान दिने मान्छेले लाग्दैन नि। हामी ध्यान त्यसमा दिँदैन, अलिकति पनि ध्यान दिँदैन। जस्तोको त्यस्तै। अनि तातो पानी खाएको हुन्छु। बिहान 2 बजे राति उठ्नुपर्छ, 3 बजे राति हामीलाई। बजारमा कोरोना महामारीको त्रास मात्र नभई फैलिन सक्ने डर पनि उत्तिकै रहेको उपभोक्ताको भनाइ छ। अलिक खासै धेरै चाहिँ स्वास्थ्य मापदण्ड अपनाएको चाहिँ पाइएन। यो चाहिँ अब खोप लागेका मान्छेलाई पनि धेरै देखिएको छ। यद्यपि खोपको गुणस्तर भन्ने कुरा फरक भयो होला, तर अलिक स्वास्थ्य मापदण्ड अपनाएर चाहिँ त्यो खालको क्रियाकलाप चाहिँ अवलम्बन गरिदिएको भए अलिक मानव स्वास्थ्यको लागि धेरै राम्रो हुन्थ्यो कि भन्ने लाग्छ। अपनाइरहेको छ अपनाउनेले। अब नअपनाउनेले के भन्ने, अपनाउनेले त अपनाइरहेका छन्। अहिले कोरोना महामारीको तेस्रो लहर दिन प्रतिदिन वृद्धि भइरहेको छ। अहिलेकै गतिमा भाइरसको संक्रमण दर वृद्धि हुने हो भने नेपालको स्वास्थ्य प्रणालीले धान्न सक्ने अवस्था हुने छैन। त्यसैले चाडपर्व मनाउँदा होस् या कुनै पनि बजार चोकमा किनमेलका लागि जाँदा होस्, सबैले स्वास्थ्य मापदण्ड अपनाउँदै स्वास्थ्य मापदण्डप्रति सजग र सतर्क हुन आवश्यक छ। प्राइम एचडीका लागि क्यामेरामा आशिष खनालका साथमा सावित्री जोशी, काठमाडौँ। भारतमा कोरोना संक्रमण दर उच्च भएसँगै नेपालका सीमावर्ती जिल्लामा जोखिम बढेको छ। दिनहु नाकाबाट ओहोर दोहोर गर्ने भारतीय तथा नेपाली नागरिकका कारण पर्साको वीरगञ्जमा कोरोना संक्रमितको संख्या वात्तै बढेको छ। एकै दिन नारायणी अस्पतालमा गरिएको पीसीआर परीक्षणमा 51 जनामा कोरोना पोजिटिभ देखिएको छ। 95 जनाको पीसीआर परीक्षण गर्दा 50% भन्दा पनि बढी 51 जनामा कोरोना पोजिटिभ देखिएको छ। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको परीक्षण गर्न पोजिटिभ केसको जीन टेस्ट गर्न काठमाडौँ पठाइएको नारायणी अस्पतालले जनाएको छ। वीरगञ्ज र आसपासका जिल्लामा कोरोना बढ्दै गएपछि स्थानीय बासिन्दा त्रसित बनेका छन्। दिनहु भारतबाट आउनेहरूको परीक्षण गर्दा संक्रमण दर बढ्दै गएको हेल्थ डेस्कमा रहेका स्वास्थ्य कर्मीको भनाइ छ। दैनिक 2000 देखि 3000 मान्छेहरू ओर्डर गरिरहेको छन्। तर हामीले टेस्ट गर्नु भनेको दिनको लगभग 500 वटा टेस्ट गर्न सकिरहेको छ। अब 500 वटा टेस्ट गरेमा अब उतातिर हेर्ने हो भने हाम्रो 14-15 गतितिर हेर्ने हो भने सधैँ 2-3 फिला परिरहेको थियो भने 22 गतेदेखि
हाम्रो सङ्क्रमितको सङ्ख्या सधैँ 10, 12, 20सम्म पनि पुगेको छ। सीमा क्षेत्रमा निर्माणाधीन अवस्थामा भएका होल्डिङ सेन्टर अलपत्र भएका कारण संक्रमित व्यवस्थापनमा समेत समस्या भएको छ। तर जिल्ला प्रशासन कार्यालय पर्साले वीरगञ्ज भन्सार कार्यालयभित्र निर्माणाधीन अवस्थामा भएको होल्डिङ सेन्टर भारतको सिमानाका भएको हुनाले वीरगञ्जमा पनि पर्सा जिल्लामा धेरै संक्रमितहरू बढ्ने क्रम एकदम तीव्र गतिमा भइरहेको छ र होल्डिङ सेन्टरको सन्दर्भमा त्यहाँ नेपाली सेनाद्वारा निर्मित होल्डिङ सेन्टर भन्सार एरियाभित्रै बनिरहेको छ। त्यसमा अहिले 200 देखि 300 जनासम्म राख्न मिल्ने भन्ने कुरा आएको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण तीव्र रूपमा फैलिरहेको अवस्थालाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय पर्साले पूर्व तयारीलाई तीव्रता दिएको दावी गरेको छ। माघ महिनाको पहिलो साताभित्र स्थानीय निकायको चुनावको मिति घोषणा गर्न निर्वाचन आयोगले दबाब दिएसँगै सरकार अप्ठ्यारोमा परेको छ। राजनीतिक स्वार्थका कारण गठबन्धनका दलहरू संविधानको छिद्रसँग खेलेरै भए पनि सकेसम्म स्थानीय निकायको निर्वाचन पछाडि धकेल्ने रणनीतिमा छन्। तर आज आयोजित सर्वदलीय बैठकमा आयोगले आगामी जेठ 6 गतेभित्र स्थानीय सरकारले नयाँ जनप्रतिनिधि पाउनुपर्ने अडान राखेसँगै प्रधानमन्त्री शेरबहादुर देउवामाथि अर्को चुनौती थपिएको छ। एक रिपोर्ट। नेपालको विद्यमान कानुन अनुसार आगामी जेठ 6 गतेदेखि स्थानीय निकायमा नयाँ जनप्रतिनिधि आउनुपर्नेछ। यता निर्वाचन आयोगकै अनुसार स्थानीय तहको चुनावको तयारीमा 120 दिन लाग्नेछ। तर पनि केही कामलाई तीव्र गतिमा अघि बढाउने हो भने निर्वाचन आयोगले आगामी वैशाख 14 गते स्थानीय तहको निर्वाचन गर्न तयार छ। 2 चरणमा गर्ने हो भने आगामी वैशाख 14 र 22 गतिको मिति तोक्न सरकारसँग आग्रह समेत गरेको छ निर्वाचन आयोगले। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्माले शुक्रबार आयोजित सर्वदलीय बैठकमा कानुन अनुसार आगामी जेठ 6 गतेभित्र स्थानीय सरकारमा नयाँ नेतृत्व आउनुपर्ने बाध्यता तथा त्यसका लागि यही माघको पहिलो साताभित्र मिति तय गर्न सरकारसँग आग्रह गरेसँगै प्रधानमन्त्री शेरबहादुर देउवा अप्ठ्यारोमा परेका छन्। प्रमुख निर्वाचन आयुक्तज्यूले 3वटा महत्त्वपूर्ण विषयहरू राख्नुभएको छ। स्थानीय तहको निर्वाचनको विकल्प छैन, समयमै निर्वाचन गर्नुपर्छ। कानुन बमोजिम आयोगलाई प्राप्त 120 दिन घर्किरहेको छ। त्यसो भएको हुनाले छिट्टै निर्वाचनमा जानुपर्छ। यो माघको पहिलो हप्तासम्ममा निर्वाचन घोषणा हुनुपर्छ भन्ने उहाँको ठम्याइ थियो। गठबन्धनभित्र सकेसम्म एकैचोटि 3 तहको चुनाव गराउने, अन्यथा स्थानीय तहको चुनावलाई आम निर्वाचनभन्दा पछाडि धकेल्ने तानाबाना बुनिँदै गरिएको बताइन्छ। यही कारणले शुक्रबारको सर्वदलीय बैठकमा समेत सत्ता गठबन्धनले स्थानीय तहको निर्वाचन आयोगले तोकेको मितिमा गर्न मन्जुरी दिन सकेन। बैठकमा उपस्थित नेपाली काङ्ग्रेसका नेता रमेश लेखकले आफ्नो दल तथा गठबन्धनसँगको छलफलपछि मात्रै मिति निर्धारण हुने बताए। यो सरकारले निर्णय गर्नुपर्ने विषय भएको हुनाले अब उहाँहरूले चाहिँ त थप सरकारलाई प्रस्ताव गर्ने, आग्रह गर्ने, परामर्श दिने कुरा उहाँहरूले गर्नुहोला। अब सरकारले यसलाई चाहिँ त छलफल गरेर टुङ्गोमा पुर्याउनु पर्छ र हामी पनि सरकारलाई यो विषयलाई चाँडै चाहिँ त टुङ्गोमा पुर्याउने र यसलाई निष्कर्षमा पुर्याउनका निमित्त आवश्यक निर्णय गर्नुपर्छ सरकारले भन्ने कुरा हामी राख्छौँ। स्थानीय सरकारमा बहुमतमा रहेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने स्थानीय तहको निर्वाचनलाई कदापि पछाडि धकेल्न नहुने अडानमा छ। एमाले तोकिएकी मितिमा चुनाव हुनुपर्ने र आगामी जेठ 6 गतेदेखि नयाँ निर्वाचित जनप्रतिनिधि मार्फत स्थानीय सरकार सञ्चालन गर्नुपर्ने अडानमा छ। त्यसो हुँदा एउटै मात्र विकल्प भनेको तोकिएको समयभित्र निर्वाचन गर्ने। तोकिएको समय भनेको आगामी 2079 सालको जेठको 5 गतेभन्दा अगाडि त्यहाँ चाहिँ पदबहाल गराउन सकिने गरी चाहिँ निर्वाचन गर्नुपर्छ भन्ने उसको आफ्नो पोजिसन राख्यो। मैले आफ्नो दलको तर्फबाट निर्वाचन आयोगको पोजिसनलाई समर्थन जनाएको छु र समयमै निर्वाचन हुनुपर्छ र हामीसित एउटा चाहिँ श्रृङ्खला पनि छ। शुक्रबारको छलफलमा 15वटा राजनैतिक दलहरूको सहभागिता रहेको थियो। नेपालको संविधान 2072 को धारा 225 मा गाउँसभा र नगरसभाको कार्यकाल समाप्त भएको 6 महिनाभित्र अर्को निर्वाचन गरिसक्नुपर्ने प्रावधान छ। सरकार अहिले संविधानमा रहेको यही छिद्रमा टेकेर स्थानीय निकायको निर्वाचन पछाडि धकेल्ने योजनामा छ। तर मुलुकको संविधान र कुनै पनि कानुनमा जनप्रतिनिधिको पदावधि समाप्त भएपछि कसरी स्थानीय निकाय सञ्चालन गर्ने भन्ने उल्लेख छैन। यही कारण स्थानीय तहमा जनप्रतिनिधिको निरन्तरता भङ्ग हुन नदिन आयोगले दिएको समयभित्र चुनाव गर्नुपर्ने बाध्यतामा सरकार परेको छ।
नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकार 6 महिनामै असफल भएको टिप्पणी गरेका छन्। शुक्रबार रिपोर्टर्स क्लबले गरेको कार्यक्रममा उनले देउवा नेतृत्वको सरकारको 6 महिनामा पुँजीगत खर्चको 8% पनि खर्च हुन नसकेको भन्दै सरकार असफलतातर्फ उन्मुख भएको बताएका हुन्। उपमहासचिव गेवालीले सर्वोच्च अदालतको परामर्शले सरकार बनेको बताउँदै यसको मूल्य अहिले सिङ्गो मुलुकले चुकाउन पर्ने अवस्था आएको तर्क गरे। आज आर्थिक वर्षको 6 महिना पुरा हुने बेलासम्म कुल पुँजीगत खर्चको 8% पनि खर्च हुन सकिरहेको छैन। मुलुकका सबै क्षेत्रहरू अस्तव्यस्त जस्तो छन्। यस हिसाबले हेर्दा जुन हिसाबले मुलुकको राजनीतिलाई असार 28 गतिको परमादेशले एउटा गठबन्धन सरकार बन्ने बाटोतिर लग्यो र जुन ढङ्गले यो सरकार बन्यो, जुन ढङ्गको राजनीतिक परिवर्तन भयो, त्यसको मूल्य सिङ्गै मुलुकले चुकाउनु परेको अहिलेको अवस्था छ। उनले संसदको अवरोध चाँडो अन्त्य होस् भन्ने एमालेले चाहेको बताउँदै संसद खुल्नलाई सभामुखले आफ्नो गल्ती सच्याउनु पर्ने धारणा राखे। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। हरेक दिन राहदानी विभाग अगाडि मानिसको थेगी नसक्नुको भिड हुन्छ। राहदानी बनाउने लाइन हिजो आज मात्र देखिएको होइन, यस्तो लाइनमा सर्वसाधारणले शास्ति खेप्नु परेको निकै भइसक्यो। विद्युतीय राहदानी कार्यान्वयनमा आएपछि यस्ता समस्या समाधान हुने सरकारले आश्वासन त दिएको थियो, तर सरकारको काम कहिले जाला घाम भन्ने उखान राहदानी विभागले चरितार्थ गरिरहेको छ। एक रिपोर्ट। राहदानी विभागले पहिलो पटक मङ्सिर 1 गते विद्युतीय राहदानी अर्थात् ई पासपोर्ट जारी गरेको थियो। आम सेवाग्राहीलाई सहज हुने भन्दै विभागले अनलाइन सेवा सहितको सेवा सुविधा समेत सुरु गर्यो। उद्घाटनको समयमा विभागले छिटै यो सेवा 77वटै जिल्लाबाट प्रवाह हुने दाबी पनि गरेको थियो। तर आजसम्म पनि सीमित र सुगम जिल्लाहरूमा मात्रै विद्युतीय राहदानीको सेवा सुचारू भएको छ, जसका कारण हिजो आज त्रिपुरेश्वर स्थित राहदानी विभागमा निकै भिड हुने गरेको छ। नेपालमा राहदानी बनाउनका लागि सर्वप्रथम अनलाइन फर्म भर्नुपर्छ। त्यसपछि अनलाइनबाट नै समय लिएर तोकिएको समयमा विभाग जानुपर्छ। तोकिएको समयमै विभागमा जाँदा पनि सेवाग्राहीले घण्टौं लाइन बस्नु परेको गुनासो गरिरहेका छन्। पालो नपाइने समस्याका कारण त्यसै फर्कनु परेको सेवाग्राहीको गुनासो छ। मैले समस्या त अब अस्ति आएर लाइन बस्दा उस गरेर गएँ होइन। आज पासपोर्ट लिन बोलाएको, अब न म्यासेज आउँछ मोबाइलमा, अनि यहाँ आयो भने सिस्टमले काम गरेको छैन भन्छ। अनि कर्मचारीहरूलाई भित्र केही सोधौँ, केही फोन नम्बरहरू मागेर म रुमतिर गएर बस्छु भनेको कर्मचारीहरू पनि छैन, त्यहाँ कोही पनि छैन। कर्मचारी जति बाहिर घाम तापिरहेछ, हामी बिहानबाट यस्तै छौँ, भोकै छौँ हामीहरू। अब हिजोबाट आएको, हिजोबाट नि दिनभरि यहीँ बसियो, केही उनै भएन। अब आज पनि अहिलेसम्म बसिएको छ, 4 बजीसम्म खोल्छ कि भनेर बसिरहेको छ। त्यो सर्भर डाउन भन्ने कुरो भएको छ। अब त्यो कहिले खुल्छ भन्ने थाहा छ। कहिले सर्भरको समस्या त कहिले कर्मचारीको अभावका कारण आम सेवाग्राहीले पाउनुपर्ने सेवा प्रभावित भइरहेको छ। यता केही सेवाग्राही भने फर्जी कागजात बोकेर राहदानी बनाउन विभाग पुग्ने गर्छन्, जसका कारण विभाग आफै समस्यामा परेको र आम सेवाग्राहीको समस्या झनै जटिल बन्दै गएको बताइरहेको छ। विभागका महानिर्देशक दोरनाथ अर्याल सेवाग्राहीले नै अटेर गरेका कारण यस्तो समस्या आएको दाबी गर्छन्। र यो खास समस्या भनेको के हो भनेदेखि अनलाइनबाट जसले मिति र समय बुक गर्नुभएको छ उहाँहरूलाई समस्या हुँदैन, सहज रूपमा आउनुहुन्छ र यसमा चाहिँ हामीहरूले कोभिडका मापदण्ड पुऱ्याएर राहदानी जारी गर्न सक्ने अवस्था रहन्छ। र समस्या भनेको जुन चाहिँ समयमा बुक नगरेर र मलाई छिटो चाहियो भनेर आउने सेवाग्राहीहरू कुनै जरुरी कारण चाहिँ देखाएर आउने कारणले त्यो भएको। यता उपचार, अध्ययन र रोजगारीका लागि तत्कालै विदेश जानुपर्ने सेवाग्राहीहरू झनै चिन्तामा परेको देखिन्छ। अर्कोतिर भर्खरै विद्युतीय राहदानी जारी भएकाले विभागका कर्मचारीलाई नै सिस्टम बुझ्न समस्या परेको देखिएको छ। अर्कोतर्फ नेपालमा कोरोना भाइरसको संक्रमण हुनेहरूको संख्या ह्वात्तै बढिरहेको छ। यता विभाग अगाडि देखिएको यस्तो भिडभाडले झनै भाइरस संक्रमणको जोखिम न्यून्याउने हो कि भन्ने डर बढाइरहेको छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा दीक्षा गौतमको रिपोर्ट। नारायणहिटी दरबार संग्रहालयभित्र व्यापारिक प्रयोजनका संरचना बनाएको खुलासा भएसँगै सम्बन्धित व्यक्तिहरूबीच आरोप प्रत्यारोप
चुनौती र एकअर्काको पर्दाफास गर्न व्यस्त देखिएका छन्। पूर्व पर्यटन मन्त्री योगेश भट्टराई, अहिलेका पर्यटन मन्त्री प्रेम आले र बतास अर्गनाइजेसनका अध्यक्ष आनन्द बतास बीच जुहारी चलेको हो। प्राइम टाइम्स टेलिभिजनको कार्यक्रम जनता जान्न चाहन्छनमा सहभागी यी 3 पात्रले दिएका रोचक अभिव्यक्ति समेटिएको यो रिपोर्ट अबको क्रममा। बतास अर्गनाइजेसनका अध्यक्ष आनन्दराज बतास प्राइम टाइम्स टेलिभिजनको कार्यक्रम जनता जान्न चाहन्छनमा पुस 26 गते सहभागी भएका थिए। बहसका क्रममा उनले आफूले नियम र प्रक्रिया मिचेर कुनै गलत नगरेको भन्दै कानुनी रूपमा दोषी प्रमाणित गरेर कारबाही गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेलाई चुनौती दिएका थिए। संस्कृति मन्त्री प्रेम आले लाग्नु भएको छ, जसरी हुन्छ म बतासीलाई जेलमा कोच्छु, उहाँको भनाइ। यदि मैले गलत गरेको रहेछ भने प्रेम आलेजी मान्य मन्त्रीले मलाई जेल हाल्नु पर्दैन, अदालतले जेल हाल्यो उहाँले पनि होइन। फेरि अध्यक्ष बतासले नारायणहिटी प्रकरणमा मुछिएका पूर्व मन्त्री योगेश भट्टराईको बचाउ गरेका थिए। आफू टेन्डर प्रक्रिया पूरा गरेर अघि बढेको तर त्यसमा तत्कालीन मन्त्री भट्टराईको कुनै संलग्नता नरहेको बतास बताउँछन्। बतासको अन्तर्वार्ता लिएको 2 दिनपछि अर्थात् पुस 28 गते उनै भट्टराईलाई कार्यक्रममा सहभागी गराइएको थियो। भट्टराईले पनि बतासको बचाउ गर्दै अहिलेका मन्त्री आलेको खोइरो खन्न भ्याए। आलेले विदेशबाट आउँदा रक्सी ल्याएको सन्दर्भ जोडेर आफू जस्तो राम्रो मान्छे कोही नभएको अभिव्यक्ति भट्टराईले दिए। उनको बोली सुन्दा लाग्यो बतासलाई कारबाही गर्न खोजेका आलेप्रति भट्टराई आक्रोशित छन्। म त्यस्तो ढोगी मान्छे होइन कि बाहिर एउटा गर्ने अर्को भित्र अर्को गर्ने होइन। म त्यस्तो मन्त्री होइन कि म भिआइपीबाट एयरपोर्टमा प्लेन चढ्न जाने र भिआइपीबाट फर्केर आउँदाखेरि 10 बोतल रक्सी लिएर आउने अनि अर्को कसैले 2 बोतल 3 बोतल रक्सी ल्यायो भने ऊ माथि झम्टिने त्यो मन्त्री होइन। म तपाईँलाई चुनौतीका साथ भन्छु, पर्यटन मन्त्रीजी लन्डनबाट फर्किँदाखेरिको त्यहाँ चाहिँ सीसीटीभीको फुटेज चेक गर्नुहोस् के लिएर आएको छ। भट्टराईले रक्सीको प्रसङ्ग कोट्याएपछि आलेले पनि जवाब दिएका छन्। उनले आफूले भट्टराईले भने जसरी कुनै पनि वस्तु नल्याएको दाबी गरे। उहाँको चाहिँ प्रतिक्रिया मैले सुने, मैले हेर्न त पाइनँ। कतिपय साथीहरूले यसरी भने योगेश भट्टराईले तपाईँमाथि खन्यो, तपाईँलाई आरोप लगायो, लन्डनमा जाँदाखेरि चाहिँ 10 बोतल रक्सी बोकेर आयो। अझै पनि म के चुनौती दिन चाहन्छु भन्दा जुन भिआइपी कक्षबाट म आएको छु त्यो अहिले पनि त्यहाँ चाहिँ त्यो चेक गरे हुन्छ। म त्यहाँ आउँदाखेरि मेरो हातमा केही पनि छैन। नारायणहिटी प्रकरणबारे थप रहस्य खोल्न पुस 30 गते शुक्रबार मन्त्री आलेलाई कार्यक्रममा सहभागी गराइयो। कार्यक्रममा आलेले पनि बतास र भट्टराई विरुद्ध मन खोलेर बोले। उनले भट्टराई र बतास दुवैलाई नारायणहिटी प्रकरणमा दोषीका रूपमा प्रस्तुत गरेका छन्। यतिसम्म कि तत्कालीन मन्त्री भट्टराईले कमिसनको लोभमा अवैधानिक काम गरेको हुन सक्ने आशंका समेत आलेले व्यक्त गरे। 14 रोपनी जग्गा अधिग्रहण भएको छ अनि त्यो कुरालाई मन्त्रालयको दायित्व हुँदैन। अनि त्यो हटाउँदाखेरि उहाँलाई के आपत्ति भयो त योगेशजीलाई? किन उहाँ चाहिँ त्यसरी तात्तिनु भयो? किन उहाँ त्यसरी रिसाउनु भयो? किन उहाँ जुर्मुराइराख्नु भएको छ? सायद उहाँको के इन्ट्रेस्ट छ कि त्यसमा रिसिजी? नारायणहिटी सङ्ग्रहालयभित्र व्यापारिक संरचना बनाउन दिएको टेन्डरबारे आफूलाई जानकारी नभएको र त्यो भने कमजोरी हुन सक्ने भट्टराईको स्वीकारोक्ति छ। मैले सोधीखोजी गर्नु पर्थ्यो होला, मैले गरिनँ होला, त्यो कमजोरी होला। तर मलाई यो बोलपत्र आह्वान भएको छ, त्यहाँ चाहिँ मान्छेले बिट गर्दैछन् भन्ने मलाई थाहा नै छैन, सूचना दिएको छैन मलाई। बतास समूहले मनपरी संरचना बनाएको बाहिरिएपछि मन्त्रालयले सहसचिव होम प्रसाद लुइटेलको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो। समितिले पूर्व स्वीकृति र समन्वय नगरी नयाँ संरचना निर्माण भइरहँदा नारायणहिटी दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापनका कार्यकारी निर्देशक भेष नारायण दाहालबाट विकास समितिको स्वामित्वमा रहेको सम्पत्तिको संरक्षण र सम्वर्धनका लागि अनुगमन, निरीक्षण तथा रेखदेख गर्ने जिम्मेवारी पूरा नगरेको उल्लेख छ। उक्त प्रकरणमा मुछिएका दाहालले भने पदबाट राजीनामा दिइसकेका छन्। पछिल्लो समय निकै चर्चा र विवादमा रहेको नारायणहिटी प्रकरणको टुङ्गो कहाँ पुगेर लाग्छ त्यो भने हेर्न बाँकी नै छ।
नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन काठमाडौँको प्रज्ञा भवनमा 8 दिनसम्म लगाएर गरे पनि अझैसम्म अध्यक्ष बाहेक केन्द्रीय पदाधिकारीको टुङ्गो लगाएको छैन। महाधिवेशन सकिएको भोलिपल्ट केन्द्रीय समितिको पहिलो बैठकले पदाधिकारी चुन्ने भने पनि पदाधिकारीमा आकांक्षी धेरै भएकाले तिनको व्यवस्थापन हुन नसक्दा अझैसम्म सबै पदाधिकारीको टुङ्गो लागेको छैन। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रले निकै तामझामका साथ काठमाडौँमा 8 दिन लगाएर गरेको 8औं राष्ट्रिय महाधिवेशनबाट 249 जनाको केन्द्रीय कार्य समिति चुनिनु पर्नेमा महाधिवेशनको हलबाट 236 जना केन्द्रीय सदस्य मात्रै चुनिए। अझै बाँकी 63 जना केन्द्रीय सदस्य मनोनयन गर्न समय लाग्ने देखिएको छ। महाधिवेशन सकिएपछिको पहिलो केन्द्रीय समितिको बैठकले अध्यक्ष लगायतका 15 सदस्य केन्द्रीय पदाधिकारी चुन्ने भने पनि पहिलो बैठकले अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्डलाई मात्र चुनेको छ। बाँकी 14 सदस्यीय पदाधिकारी अझै चुनिएका छैनन्। पदाधिकारीमा अध्यक्ष मात्रै हामीले चुनाव गरेका छौँ। बाँकी हाम्रो पदाधिकारी सहमतिकै आधारमा गर्ने भन्ने हाम्रो पहिलो प्रधान कुरा हुन्छ। र जहाँसम्म निर्वाचनको प्रश्न छ त्यसमा चाहिँ हाम्रो वर्षमान पुन बाहिर हुनुभएको उपचारमा हुनुभएको र समय पनि छलफलको लागि पनि समय पनि हामीलाई अलिकति अभाव भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई पछाडि चाहिँ पदाधिकारीहरूको चाहिँ निर्वाचन गर्ने भनेर हामीले यसलाई अहिले स्थगित गरेका छौँ। केन्द्रीय कार्यसमितिमा 279 मध्येका अझै 63 जना केन्द्रीय सदस्य मनोनित हुन बाँकी छन्। यसैगरी सोही केन्द्रीय कार्यसमितिले थप 15% सदस्य मनोनित गर्न पनि बाँकी छ। माओवादी केन्द्रको केन्द्रीय कार्यसमिति पूर्ण हुँदा 344 जना केन्द्रीय सदस्य हुने विधानले व्यवस्था गरेको छ। तर पदाधिकारी मध्येको महासचिवमा आकांक्षी वर्षमान पौन, जनार्दन शर्मा, शक्तिबहादुर बस्नेत, पम्फा भूषाल सहित 5 जना भएपछि उनीहरूबीच सहमति कायम गर्न भन्दै पुस 25 गतेसम्मलाई निर्वाचन स्थगित गरिएको थियो। वर्षमान पुन चीनबाट नआएको र नेपालमा फेरि कोरोना भाइरसको संक्रमण बढेसँगै अध्यक्ष प्रचण्ड, निर्वाचन आयोगका अध्यक्ष विष्णुपुकार श्रेष्ठ लगायतका पदाधिकारीलाई भाइरसको संक्रमण भएकाले आगामी माघ 8 गतेसम्मका लागि माओवादी केन्द्रले निर्वाचनका सबै कार्यक्रम स्थगित गरेको छ, जसका कारण केन्द्रीय कार्य समिति लगायत पदाधिकारीको चयन हुन नसकेको हो। हाम्रो केन्द्रीय समितिको बैठक 8 गतेसम्म स्थगितै छ। 8 गते स्थगित भइरहेको अवस्थामा हाम्रा केन्द्रीय अध्यक्ष कमरेड प्रचण्ड लगायतका केन्द्रीय साथीहरू आइसोलेसनमा हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले मतलब उहाँहरूको आइसोलेसनबाट हटिसकेपछि नै हामी मतलब सहमतिको लागि छलफल बहस गर्छौँ र पदाधिकारी चाहिँ सहमति हुन नसकेदेखि निर्वाचन गरेर चाहिँ हामीले पदाधिकारी निर्वाचन गर्छौँ। माओवादी केन्द्रको महाधिवेशनमा चिनिया चासो धेरै रहेको र चिनिया पक्षको चासोलाई सम्बोधन गर्न चीनमै उपचाररत वर्षमान पुन बेसिक भएर नेपाल फर्किएपछि र कोरोना भाइरसको संक्रमणको अवस्था सामान्य बनेपछि मात्र पदाधिकारीको चयन हुने स्रोतको दाबी छ। प्राइम टाइम्स एचडीका लागि हरिशरण तिमिलसेनाको रिपोर्ट। मुलुकमा चुनाव हुने समय नजिकिएसँगै मुख्य राजनीतिक दलहरूले अन्य पार्टीबाट कार्यकर्तालाई पार्टी प्रवेश गराउने अभियान नै सुरु गरेका छन्। नेकपाबाट टुक्रिएको माओवादी र एमालेबाट टुक्रिएको नेकपा एकीकृत समाजवादी पार्टी, जसपाबाट टुक्रिएको लुसपा लगायतका पार्टीहरू अहिले आफ्नो शक्ति विस्तारमा लागेका छन्। तर अब आउने चुनावमा कसको पल्ला भारी हुन्छ भनेर अहिले नै भन्न सक्ने अवस्था भने बनिसकेको छैन। एक रिपोर्ट। पछिल्ला केही महिना यता चाहे नेकपा एमाले होस् चाहे माओवादी या नेपाली काङ्ग्रेस, पार्टीमा नयाँ कार्यकर्ता भर्ती गर्नमै नेताहरू व्यस्त छन्। उनीहरूले आफ्नो आफ्नो तरिकाबाट आफ्नो पार्टी नै सबैभन्दा बलियो बन्ने दाबी पनि गर्दै आएका छन्। अहिले नेपाली राजनीतिमा खास गरी गठबन्धन र नेकपा एमाले गरी दुई पक्ष देखिएको छ। यता सत्ता गठबन्धनमा सामेल नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा र जनमोर्चा आगामी चुनावमा पनि एकै ठाउँमा उभिएर अगाडि बढ्ने तयारी गरेका छन्। उता एमाले गठबन्धनकै दलबाट कार्यकर्ता तथा असन्तुष्ट पक्षलाई आफ्नो पार्टीमा भित्र्याउन लागि परेको छ, जसका लागि पार्टी अध्यक्ष केपी शर्मा ओली नै जिल्ला पुगेर पार्टी प्रवेश कार्यक्रमलाई प्राथमिकता दिएका छन्। यता गठबन्धनमा सामेल तथा केपी शर्मा ओलीसँग नमिलेको नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीको एकताको चर्चा पनि हुँदै आएको छ। तर दुवै पार्टीले भने अहिले तत्काल कार्यगत एकता भए पनि पार्टी एकीकरणको विषयमा छलफल नै नभएको बताउँछन्। यद्यपि एकीकृत समाजवादीका नेताहरू भने अहिले ठूला दलसँग कुरा नभए पनि साना दलहरूसँग भने एकताका लागि पहल भइरहेको दाबी गर्छन्। साना राजनीतिक दलहरू धेरैवटासँग चलिरहेछ कुरा, त्यो सबै प्रारम्भिक अवस्थामा छ। हामीसँग जसले प्रस्ताव पठाउनु भएको छ उहाँहरूको शक्ति क्षमता सबै कुरा, त्यहाँभित्रको व्यक्तित्व, त्यसले प्रभाव पार्न सक्ने परिस्थिति, सबै कुराको अध्ययन गर्दैछौँ।
साना राजनीतिक दलहरूसँग र स्वतन्त्र व्यक्ति र व्यक्ति समूहहरूसँग हाम्रो राम्रो छलफल भइरहेछ। त्यसो त नेकपा माओवादीको भर्खर सम्पन्न 8औं महाधिवेशनले पनि वाम एकताका विषयलाई प्राथमिकताका साथ प्रस्ताव पारित गर्यो, जसले गर्दा आगामी चुनावसम्म नेकपा एकीकृत समाजवादी माओवादी केन्द्र र जसपा एकै ठाउँमा उभिने हुन् कि भन्ने आशंका गर्न थालिएको छ, जुन कुरालाई एकीकृत समाजवादी पार्टीका प्रचार विभाग प्रमुख खतिवड़ाले संकेत गरेका छन्। यसका यो रणनीति र कार्यनीतिका विषयमा, कार्यक्रमिक विषयहरूमा अगाडि बढ्नका निम्ति हामीले अवलम्बन गर्नुपर्ने हाम्रा विचार शैली आदिका विषयमा हामीले धेरै छलफल गर्न बाँकी रहेको हुनाले हामीले अहिले एकताको छलफल गरिरहेका छैनौँ। तर अचानक रातारात नयाँ घटनाहरू घट्न पनि सक्छन् भन्ने कुरालाई सधैँभरि दिमागमा राख्नै पर्छ। गठबन्धन एकै ठाउँ उभिएर एमालेलाई हराउने रणनीति अन्य दलको भए पनि काङ्ग्रेसमा भने गठबन्धनलाई नै निरन्तरता दिने र दिनुहुन्न भन्ने विषयमा दुई मत देखिएको छ। उता नेकपा एमाले गठबन्धन टुटाउने र एक्ला एक्लै चुनाव लडेको खण्डमा भने काङ्ग्रेस र एमाले मात्र अस्तित्वमा रहने आकलन गर्दै सोही अनुसारको रणनीति तयार गरिरहेको छ। पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाका पनाती आत्रेय कोइराला पनि राजनीतिमा आउने भएका छन्। 10 कक्षामा अध्ययनरत 16 वर्षका आत्रेयले नेपाल विद्यार्थी सङ्घबाट राजनीति गर्न लागेका हुन्। आत्रेयका जिजुबुबा मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएका थिए। उनका हजुरबुबा डाक्टर अजय कोइराला चिकित्सक हुन्। आत्रेयका पिता अमित कोइराला व्यवसायमा छन्। आत्रेयमा भने समाजसेवा र राजनीति गर्ने इच्छा देखिन्छ। आज रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर आत्रेयले नयाँ उज्यालो फाउन्डेसन स्थापना गरी शिक्षा र स्वास्थ्यका क्षेत्रमा काम गर्न थालेका छन्। आत्रेयको सक्रियता र चाहनालाई कोइराला परिवारकै सदस्य तथा नायिका मनिषा कोइरालाले पनि पुष्टि गरेकी छन्। समाज सेवा, अरूको निम्ति उभिनु, अरूको निम्ति खट्नु, अरूको बारेमा सोच्नु, अरूको समस्याको समाधान गर्नु भने आफ्नो टाइम, आफ्नो थिङ्किङ, आफ्नो त्यो समय दिनु एकदमै ठुलो कुरा हो। र आई फिल रियली प्राउड कि एउटा यङ्गर पर्सन, उसको उमेर 15-16 नै वर्ष भएको छ अनि यत्रो सानो उमेरमा नै ऊ खटेको छ। मनिषा आफै उपस्थित भई आत्रेयको फाउन्डेसनको उद्घाटन गरेकी हुन्। कोइराला परिवारबाट नाति पुस्तामा राजनीतिमा उदाउने सम्भावना बोकेका कोही देखिएका छैनन्। डाक्टर शेखर कोइराला, डाक्टर शशाङ्क कोइराला, सुजता कोइरालाका सन्तान पनि राजनीतिमा इच्छा देखाइरहेका छैनन्। मनिषाले बेला बेलामा राजनीतिक वक्तव्य दिए पनि स्वास्थ्यका कारण खासै सक्रिय छैनन्। सिद्धार्थ पनि राजनीतिमा अगाडि बढ्ने सङ्केत गरिरहेका छैनन्। शेखरका भतिजा हिमांशु कोइराला भारततिरै व्यवसायमा छन्। अर्का भतिजा भास्कर कोइराला पनि अध्ययन र व्यवसायमा सक्रिय छन्। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। सरकारले मेलम्ची खानेपानी आयोजनाको काम चैत मसान्तभित्र सम्पन्न गरी खानेपानी नियमित आपूर्ति गर्ने घोषणा भदौमै गरेको थियो। गत असारमा मेलम्चीमा आएको बाढीले क्षति पुर्याएपछि आयोजना अवरुद्ध छ। तर सरकारले भने जस्तो चैतभित्रै भत्किएका संरचना बनाएर पानी ल्याउन सजिलो छैन। आज भने संसदीय समितिले अस्थायी रूपमा काठमाडौँ उपत्यकामा पठाउने कार्ययोजना कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। एक रिपोर्ट। गत असारमा आएको बाढीले मेलम्ची बजारदेखि हेडबक्ससम्मको करिब 21 किलोमिटर मध्येको 8 किलोमिटर सडक बगाउँदा काठमाडौँवासीले पिउन सुरु गरिसकेको मेलम्चीको पानी अवरुद्ध भयो। आयोजनामा 2 पटकको बाढीले 2 अर्ब 45 करोड रुपैयाँको क्षति पुगेको छ। मुहान क्षेत्रको सडक र अम्बाथानका 2वटा बेली ब्रिज, तिम्बु र हल्देका मोटरेबल पुल बगाएपछि मेलम्ची ध्वस्त बनेको हो, जसले गर्दा अहिले मेलम्चीको पानी अवरुद्ध छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले मेलम्चीको खानेपानी अस्थायी रूपमा काठमाडौँ उपत्यकामा पठाउने कार्ययोजना कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बसेको समितिको बैठकले काठमाडौँका विभिन्न स्थानमा खानेपानीको समस्या देखिएकाले समयमै मेलम्चीको पानी उपत्यकामा पठाउने कार्ययोजना तत्काल कार्यान्वयन गर्न निर्देशन दिएको हो।
अस्थायी रूपमा मेलम्चीको खानेपानी काठमाडौँ उपत्यकामा पथान्तरण गर्ने गरी बनाएको कार्ययोजना यथाशीघ्र स्वीकृत गरी कार्यान्वयनमा लैजान समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले निर्देशन गर्दछ। समिति बैठकमा खानेपानी मन्त्री उमाकान्त चौधरीले दीर्घकालीन योजना बनाएर मेलम्ची खानेपानी पठान्तरण गर्ने जानकारी दिए। उनले वर्तमान सरकारले चैत्र मसान्तभित्र काठमाडौँमा खानेपानी पुर्याउने लक्ष्य लिएको बताउँदै चैत्र मसान्तभित्र कठिनहरू मोलेर लक्ष्य प्राप्त गर्ने दावी गरे। तत्काल स्थायी रूपमा पानी ल्याउन हामीले अप्ठ्यारो छ, तर अस्थायी रूपमा भए पनि हामी काठमाडौँवासीलाई खाने पानी खुवाउँछौँ भनेर विगत हाम्रै सरकारले पनि पहिले नै घोषणा गरिसकेको छ कि चैत मसान्तभित्र हामी काठमाडौँवासीलाई पानी हामीले खुवाउँछौँ भनेर घोषणा पनि सरकारले गरिसकेको छ। आयोजनाले मेलम्चीमा आएको बाढीबारे अध्ययन गर्न एक विज्ञ समिति पनि बनाएको छ। सो समितिलाई पहिरो गएको भनिएको हिमाली क्षेत्रसम्म पुगेर अध्ययन गर्न कार्यदेश छ। भविष्यमा फेरि ठूलो बाढी आउने सम्भावना रहे नरहेको र त्यस्तो जोखिम रोकथामका लागि जलाधार क्षेत्रमा गर्नुपर्ने कामबारे सिफारिस सहितको प्रतिवेदन बनाउन समितिलाई जिम्मेवारी दिएको छ। तर उक्त समितिले के कति काम गर्यो भन्ने सार्वजनिक गरिएको छैन। नेपाल इन्भेस्टमेन्ट बैंक र हिमालयन बैंक बीचको मर्जर सहमति भाँडिएको छ। मर्जर सम्बन्धी विशेष प्रस्ताव शुक्रबार हिमालयन बैंकको साधारण सभाबाट अस्वीकृत भएको हो। बैंकका ठूला लगानीकर्ता विपक्षमा उभिएकाले विशेष प्रस्ताव पारित हुन आवश्यक 75% बहुमत नपुगेको हो। विशेष प्रस्ताव पारित हुन 75% मत चाहिन्थ्यो। सञ्चयकोष सहितका ठूला लगानीकर्ता विपक्षमा देखिँदा प्रस्ताव पारित हुन नसकेको हो। गत वैशाख 30 गते हिमालयन बैंक र नेपाल इन्भेस्टमेन्ट बैंक बीच मर्जर सम्झौतामा हस्ताक्षर सहमति भए पनि बैंकका ठूला लगानीकर्ता कर्मचारी सञ्चयकोष र अध्यक्ष प्रचण्ड बहादुर श्रेष्ठ पछिल्लो समय मर्जरको विपक्षमा थिए। मर्जर सम्झौतापछि 3 महिनाभित्र एकीकृत कारोबार सुरु गर्न राष्ट्र बैंकबाट अनुमति पाएका यी दुवै बैंकले तोकिएको समयमा मर्जर प्रक्रिया पूरा गर्न सकेका थिएनन्। त्यसपछि पुनः 3 महिनाका लागि राष्ट्र बैंकले समय थप गरेको थियो। थपिएको समयमा पनि मर्जर सम्पन्न हुन नसकेको भन्दै संयुक्त मर्जर समितिले नेपाल राष्ट्र बैंकलाई 19 मङ्सिरमा समय थप गरिदिन पत्र लेखेको थियो। राष्ट्र बैंकले सशर्त पुनः समय थप दिएको थियो। शुक्रबारको हिमालयन बैंकको साधारण सभाबाट मर्जर प्रस्ताव नै विफल भएपछि भने अब मर्जरको सम्भावना टरेको छ। यो मर्जर भाँडिनुमा अर्थमन्त्री जनार्दन शर्माको भूमिका रहेको आरोप लागेको छ। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले शुक्रबार पुनः 2वटा क्षेत्रवास्त्र परीक्षण गरेको छ। यो सँगै उत्तर कोरियाले 2 सातामा तेस्रो पटक क्षेपणास्त्र परीक्षण गरेको हो। प्योङयाङले शुक्रबार बिहान अमेरिकाको नयाँ प्रतिबन्धहरूको कडा र निश्चित जवाफ दिने चेतावनी दिएको थियो। अमेरिकाले उत्तर कोरियाको परमाणु कार्यक्रमसँग सम्बन्धित 6 जनालाई प्रतिबन्ध लगाएको छ। दक्षिण कोरियाको जोइन्ट चिफ अफ स्टाफ JCSले चिनिया सीमा नजिकैको नर्थ फोर्ड गन प्रान्तबाट छोटो दूरीका क्षेपणास्त्रहरू परीक्षण गरिएको र तिनीहरू 36 किलोमिटर उचाइबाट करिब 430 किलोमिटर टाढा गएको बताएको छ। यसअगाडि उत्तर कोरियाले जनवरी 5 मा परीक्षण गरेको क्षेपणास्त्रलाई हाइपरसोनिक दावी गरेको थियो। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा एपीएफले हिमालयन शेर्पा क्लबलाई 1-0 गोल अन्तरले हराएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा एपीएफले शेर्पालाई 1-0 गोल अन्तरले हराएको हो। एपीएफलाई जित दिलाउन आवास लामिछानेले निर्णायक गोल गरे। आवासले पहिलो हाफको इन्जुरी समयमा गोल गरेका हुन्। कप्तान नवीन लामाको कर्नरमा आवासले हेडर मार्फत उत्कृष्ट गोल गरे। यो जितसँगै एपीएफले 9 खेलमा 10 अङ्क जोडेको छ। एपीएफ 10औं स्थानमा उक्लिएको छ। हिमालयनले 9 खेलमा 11 अङ्क जोडेको छ। हिमालयन 6औं स्थानमा रहेको छ। आज नै भएको दोस्रो खेलमा सातो बाटो युथ क्लबले मनाङ मर्स्याङदी क्लबलाई पराजित गरेको छ। सातो बाटोले मनाङलाई 1-0 गोल अन्तरले
पराजित गरेको हो। पीएम कप टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले प्रदेश नम्बर 2 लाई 5 विकेटले पराजित गरेको छ। शुक्रबार भएको खेलमा समूह बी अन्तर्गत आफ्नो तेस्रो खेलमा प्रदेश नम्बर 2 लाई बागमती प्रदेशले 5 विकेटले पराजित गर्दै अन्तिम 4 को सम्भावना बलियो बनाएको हो। 4 मध्ये 3 खेलमा पराजय भोगेको प्रदेश 2 प्रतियोगिताबाट बाहिरिएको छ। यसै समूहमा 4वटै खेल जित्दै नेपाल एपीएफ समूह विजेताको समूहमा सेमिफाइनलमा प्रवेश गरिसकेको छ। बागमतीले 3 मध्ये 2 खेल जित्दै 4 अङ्क जोडेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोनाले महामारीको रूप लियो। आज 5087 जनामा पुष्टि। सबै क्षेत्रमा संक्रमणको असर देखिन थाल्यो। हटस्पट बन्दै ठूला अस्पताल, बजारमा भिडभाड। निर्वाचन आयोगद्वारा माघ पहिलो हप्ताभित्र स्थानीय निर्वाचनको मिति घोषणा गर्न सरकारलाई दबाव। वैशाखमा चुनाव गराउन एमालेको माग, गठबन्धनभित्र मतभेद। पछिल्ला दिनमा विद्युतीय राहदानी लिनेहरूको संख्यामा वृद्धि। सुगम जिल्लाहरूबाट मात्रै वितरण गरिँदा काठमाडौँमा शास्ति, घण्टौंसम्म लाइन बस्नु परेको गुनासो। नारायण हेटी प्रकरणका सूत्रधारहरूबीच एक आपसमा हिलो छ्यापाछ्याप। दोषीलाई कारवाही गर्ने मन्त्री आलेको घोषणा। योगेश भट्टराई र बतास आफ्नै बचाउमा। चैत मसान्तभित्र भत्किएका संरचना बनाएर काठमाडौँमा मेलम्चीको खानेपानी ल्याउने सरकारको लक्ष्य धरापमा। अस्थायी व्यवस्था गर्न संसदीय समितिको निर्देशन। शक्ति राष्ट्रहरूलाई तर्साउन उत्तर कोरियाद्वारा 2वटा क्षेपणास्त्र परीक्षण। 36 किलोमिटर उचाइबाट करिब 430 किलोमिटर टाढासम्म प्रहार गर्न सक्ने। र ए डिभिजन लिग फुटबलमा एपीएफ र 7 बाटो विजयी। पीएम कप टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले प्रदेश नम्बर 2 लाई हरायो। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धुमलाको साथ। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।